Winter, I like winter. Unless you have to wake early in the morning. Traffic lights are damaged, boys. I don't know why the traffic light is so busy. This road is so busy. He's happy to see it. सबै बनिन थालिसकेछ त परै ठाउँ जाबेल चोकेमा अलिकति चाहिँ बनेको छैन स्टिल होप इट विल बी कम्प्लिटेड स्टक विथ द जाम अति धेरै जाम छ यार जति नै रोड बन्ने जे नै गरे पनि द जाम इज द केनाबी केर ओभर अनलेस द रुल्स आर गुड फोर विलर्सहरू पनि मेन क्रस गरेर आइदिन्छ टु ब्याड हुनु त लेन त कुनैले पनि क्रस नगरेको राम्रो है बट फोर विलरले जब क्रस गर्छ त रोज गर्न गेट ब्लक सो अलिकति यहाँ पनि बन्नेछ अस्तिसम्म यति चाहिँ बनिएको थिएन विथ सिट स्टिक जाम चाहिँ आई डोन्ट नो कसरी भइरहेको हुन्छ मोर भेकल्स हो बट आई थिङ्क म्यानेजमेन्ट पनि अलिक राम्रो हुनुपर्छ ट्राफिक रुल्स फलो गरेर सबैले लाइट्स नै राख्यो भने आई थिङ्क इट्स मोर बेटर लोकेसन के छ हेलो नमस्ते हजुर आराम हुनुहुन्छ When I was there, I was lucky to meet this great personality. अनि उहाँबाट चाहिँ हामीले धेरै कुरा सिक्यौँ इन्सपिरेसन होइन त्यही छ तपाईँलाई जस यो अहिले होइन रिसेन्टली अब कोरोनाहरू भयो अनि यस्तो सोसल एक्टिभिटिजहरूमा चाहिँ तपाईँ पहिलादेखि नै एकदमै एक्टिभ हुनुहुन्छ नि त सो केले चाहिँ तपाईँलाई प्रेरणा दियो यो बारेमा चाहिँ पहिला प्रोग्रामबाट पैसा आउँदै थियो प्रोग्राम गऱ्यो आयो फर्कै थियो अनि कतिपय आर्टिस्टहरू प्रोग्राममा चाहिँ राम्रो हुन्छ पैसा आउँदैन थियो रसी सब्जी चाहिँ खुवाउँदै थियो छेलाई फेटीलाई मोमो यस्तै खानु पाउँथ्यो धेरै आर्टिस्टहरूले रसीमा पनि लग भइहाल्यो कतिलाई म चाहिँ रसी सब्जीमा इन्ट्रेस्ट नभएको मान्छेहरू टिकेँ होइन पैसा जब आउनु थाल्यो प्रोग्रामबाट पैसा आउनु थालेपछि अनि पैसा आउनु यो सबै पैसा खर्च नगरौँ हामी भने हरियो सर मसल्ला गर्ने 10% पैसा छुटाउँ कुनै सोसियल एक्टिभिटीमा सोसियलको लागि खर्च हामी दिए डोनेसन दिने काम गरौँ कि दिउँ भनेर र त्यो 10% खुत्रुकै एकाउन्टमा एउटा पहिला थियो हामीले मैले मेरो महको मह पनि अलिक लेखेको छु यो विषयमा एक च्याप्टर 10% छुट्याएर अनि सबभन्दा पहिले नारायण कला मन्दिरलाई
पर्दा हाल्ने पर्दा एउटा हाल्न पाएको छैन यहाँ कति लाग्छ भने त्यस बेला 10,000 भन्ने त्यो धेरै अगाडि हाल्नु धेरै 30-35 हजार अगाडि त्यहाँ पर्दा हाम्रो तर्फ 10,000 हाम्रो तर्फ लाग्ने थियो एकदम कुरो हुन्थ्यो हाम्रो तर्फ लाग्दैन त्यहाँ कति मान्छेहरू खुसी हुन्थ्यो कि त्यो पर्दा लगाउने कुरा महजोडी पर्दा धेरै पर्दा पनि खुसी हुन्थ्यो त्यो 25 वर्षपछि हामीलाई सम्मान पनि गर्नुभयो उहाँहरूले नारायण गुरुवा मन्दिरले चितवनमा नानगढमा अनुभव अनि त्यसपछि अरू पनि ठाउँमा रिसेन्ट गरेको छौँ कतिपय सुरु सुरुमा चाहिँ एक दुईवटा कतिपय थाहाजेर पनि गऱ्यौँ कतिसम्म थाहा नदिएको पनि गऱ्यौँ थोरै धेरै गरेको छैनौँ थोरै गऱ्यौँ जे गऱ्यौँ ठिक गऱ्यौँ भन्ने लाग्छ हामीलाई खुसी लाग्छ सन्तोष लाग्छ हामी चाहिँ तपाईँको रियली थ्याङ्कफुल फर है अब के जेस् भन्नु न विथ मुभिजदेखि लिएर सोसल एक्टिभिटिजदेखि लिएर सिरिजदेखि लिएर यु हेभ लाइक भनौँ न एउटा नेपालीलाई तपाईँले राम्रो लाइफ दिनुभएको जस्तो लाग्छ क्या अब एउटा ह्याप्पी बनाउनु भयो पहिला मुभिजहरू ड्रामाहरूमा गर्नुभएर होइन सोसल एक्टिभिटिजबाट सोसल एक्टिभिटिज गर्नुपर्छ भनेर सिकाउनु भयो रियली थ्याङ्कफुल है थ्याङ्क यू धन्यवाद यो सोसल वर्कहरूमा कहाँबाट रुचि भयो जे सबै तपाईँले यस अहिले हेयर डोनेट गर्ने मान्छेलाई होइन फ्रीमा हेयर कट पनि गरिदिइराख्नु भएको छ कहाँबाट चाहिँ तपाईँलाई इन्सपायर या कहाँबाट चाहिँ यस्तो जोस आयो तपाईँलाई यसमा त्यो सानैदेखिको एउटा कल्चर हाम्रो फ्यामिलीको कल्चर हुनुपर्छ अलिकति हुर्केर म बढिसकेपछि भनेको राम्रो बाटोमा सामाजिक अनि आध्यात्मिक क्षेत्रमा पनि अगाडि बढाउनुको लागि एउटा प्रेरित गर्नुहुने मेरो आमा हुनुहुन्छ सो आमाले गर्दाखेरि नै मैले राम्रो खालको राम्रो व्यक्तित्वहरूसँग सङ्गत गर्नु पाएँ गुरुहरूको सङ्गत गर्नु पाएँ अनि म आध्यात्मिक अनि सामाजिक क्षेत्रमा मैले काम गर्दाखेरि धेरैको माया पाइँदो रहेछ सामाजिक क्षेत्र भनेको सामाजिक कार्य भनेको अरूलाई भलाइको लागि गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ मेरो मभित्र चाहिँ इन्सपायर हुँदै गइसक्यो है गयो त्यसपछिको मेरो एउटा एज पुगिसकेपछि त अब केही न केही क्षेत्रमा त जोडिनुपर्छ केही न केही पेसासँग आफू जोडिनु पऱ्यो त्यो पेसामा म जोडिएको भनेको ब्युटीसँग जोडिएँ क्षेत्रमा काम गर्दै अगाडि बढिसक्दाखेरि मैले एकजना व्यक्तिलाई भेटाएँ मिङमा फाउन्डेसन भन्ने अर्गनाइजेसनको भनौँ उसको नाम चाहिँ मिङमा नै हुनु मिङमा हो मिङमा शेर्पा ऊ चाहिँ अमेरिकामा बस्छ अनि नेपालमा आउँदाखेरि उसले चाहिँ एकजना यस्तै हेयर डोनेसन गर्ने व्यक्ति र ऊ आयो अनि उसले चाहिँ हेयर काटेको चाहिँ उसले पैसा तिर्दो रहेछ त्यो भनौँ जसले डोनेसन गर्नेहरूको पैसा उसले तिरेर त्यो हेयरको चाहिँ उसले अब के बनाएर चाहिँ उसले क्यान्सर पेसेन्टहरूको लागि चाहिँ हेल्प गर्दो रहेछ अनि त्यसपछिको मिङमासँग अलिकति मलाई इन्ट्रेस्ट बढ्यो किनकि मैले पनि सामाजिक क्षेत्रमा काम गर्दाखेरि चाहिँ धेरैको माया पाएको भएर मैले पनि अब व्यापार सँगसँगै बिजनेस सँगसँगै चाहिँ मैले पनि केही सामाजिक सेवा पनि गर्नुपर्छ भनेर मैले चाहिँ ल जे जतिको मिङमा फाउन्डेसनबाट आउने भनौँ व्यक्तिहरूको लागि चाहिँ म जुनै ब्रान्चमा हाम्रो ब्रान्च 5 ठाउँमा छ जुनै ब्रान्चमा गए पनि उनीहरूले हेयरको डोनेसन गर्नुको लागि आउनुभयो भने हामी फ्रीमा सर्भिस गर्छौँ मैले चाहिँ आज कपाल डोनेट गरेको अब हेयर डोनेसन म दाईलाई सोध्छु होइन दाई ल दाई चाहिँ हाम्रो मिङमा शेर्पा फाउन्डेसनबाट हुनुहुन्छ होइन मिङमा फाउन्डेसन अनि जस आई रियली वुड लाइक हिज वर्क होइन रियली गुड ह्युमन बिङ अनि उहाँले चाहिँ हेयर डोनेसनले लगि लिएर क्यान्सर पेसेन्टलाई प्रोभाइड गर्नुहुन्छ सो के भन्दिनँ दाइ सबै डोनरहरूलाई एकदम धेरै धन्यवाद होइन थ्याङ्क यू हाम्रो फाउन्डेसनलाई एकदम सपोर्ट गरेर सबैजनाले थ्याङ्क यू भाइलाई एकदम थ्याङ्क यू यति नै हो अन्त यसो फाउन्डेसनको बारेमा भन्नु न हाम्रो के हाम्रो फाउन्डेसनले चाहिँ अब एजुकेसन सेक्टर र डिसेबल सेक्टरमा हेर्छ प्लस यो चाहिँ अब अहिले हामी चाहिँ यो हेयर डोनेसनको प्रोग्राम चाहिँ हामी उता इन्डियामा तामिलनाडु भन्ने स्टेटमा हेयरटाउनसँग मिलेर गर्दा हो अनि हामीसँग आपदत छ साथै दाजु लामा फाउन्डेसन र हुन्छ थ्याङ्क यू दाई ल थ्याङ्क यू है उयोलाई पनि हाम्रो सुविधा थ्याङ्क यू